नमस्कार है तपाईँहरू सबजनालाई मेरो तर्फबाट। आज यो मखमले पछौरीले सानु आज यो गीत सिक्ने भन्ने एउटा अलिअलि जमर्को गरिरहेछौँ है हामीले। यो गीतको स्केल चाहिँ जीबाट छ है, तपाईँहरूले अब यसो विचार गरौँ। म अलिअलि सानो सानो क्लिप पनि तपाईँहरूलाई भनिदिन्छु। यो गीत चाहिँ लगभग जीमा छ, जी स्केलमा, अनि मेजर स्केल नै हो यो। अनि मैले अहिले सीको बाँसुरी बजाउनु लाएको छु, सीबाट चाहिँ यो जी स्केल चाहिँ भेट्छ भने ल पबाट बजाउनु पर्छ यो गीतलाई है। यसरी यसरी रे ग प ध गरेको है। यसको लागि चाहिँ तपाईँले के लेसन अलङ्कार के प्र्याक्टिस गर्नुपर्छ यो गीतको लागि, यसरी प ध नि रे ग प अनि फेरि माथि त्यस्तै गरेर यसरी। अब के भन्नुभयो, यति गर्नुपर्ने हुन्छ है। यो धेरै चल्नु पर्ने हो, यो सारे ग रे ग म ग म प गरे जस्तो गरेर तल पबाट प धनी धनी रे नि रे ग रे ग प यसरी गएको है। अब गीत कस्तो हुनुभयो, यसको चाहिँ आकार अलिअलि मैले ल्याइदिन्छु है। यो के गरेको, रे ग प गरेको है, अनि एकैचोटि यो ध गरेको तर पबाट, रे ग पनि भित्र छ, यति भित्र है, यति भित्र छ यो तर गरेको है। अब गीत के भन्छ, यस्तो छ है। मैले काउन्टर पनि जोडिदिएको त्यसमा कि अलिक अलिकति टाकन टुकन मिलाइदिएको तपाईँहरूलाई, तर यो त धेरै फाइन बजेको हुन्छ। मैले तपाईँलाई भने स्टुडियोमा बजाएको त हाम्रो हुँदैन, हामी त सिक्दैछौँ। त्यसलाई चिरफार गरेको यो कस्तो छ भनेर है, यहाँनिर एउटा तीव्रमा लाग्छ है। मेरो फिङ्गर हेर्नुहोस् है, अब तपाईँले स्वर्ग बुझिसक्नुभयो मैले के बजाएको छु भनेर। पमा आएर ल्यान्डिङ भयो है, यसले अब स्थायी कम्प्लिटली गयो। सबै दोहोऱ्याइ तेह्रै जे जे गायो नि गीत यतिभित्रै छ। अब अन्तरा चाहिँ कस्तो छ, अब अन्तरा चाहिँ पबाट, प प प गरेर प प दानि यस्तै है। अब गबाट है, बुझ्नु भएको छ नि। अब सेकेन्ड पार्टको यो चाहिँ धाबाट, अब यसरी निबाट है, गब यहाँ रेसम्म गयो नि,
छिटो छिटो बजाउँ त त्यस्तो हुन्छ, मैले तपाईँलाई सा एकदम चिरफार गर्दै गरिरहेको छु है, पबाट यति हो। अनि फेरि महमली कसरी भयो, फेरि एक ल बुझ्नुभयो नि है, यो मैले सीको बाँसुरी बजाएको पबाट सुरु गरेको लेसन के गर्नुपर्छ, यसमा के नोट लागेको छ र आकार कस्तो भयो, मैले फिङ्गरिङ समेत यो आफ्नो ज्यानलाई तडक धडक नगरिकन औँला चाहिँ तपाईँलाई फोकस गरेर देखाइदिएको छु है, यसरी अब जिब्रोको चाहिँ धेरै ठुलो भूमिका हुन्छ, जस्तो मखमली भन्ने बेलामा तो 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 यस्तो गर्छन् होइन, हो यही गरेको। अब फाइन भएपछि चाहिँ हामीले लगभग कतिको बजाउनु अनुभयो, यसको बिट चाहिँ फेरि त्यही 3/4 नै छ, तर 3/4 को धेरै भेराइटेसन मध्येको एउटा हो यो 3/4 भनेको, अब थाहा छ नि तपाईँहरूलाई है, खेम्ट दाल अनुसार यति हो। ल गीतमा नोट के लागेको छ भन्दाखेरि प ध नि रे ग प एक ठाउँमा तीव्रमा लागेको छ, ल आशा छ तपाईँले चाहिँ बुझ्नु, मलाई अब सरगमहरू धेरै सिकाइदिएको भएर अब मैले यतिकै फिङ्गरिङ मात्र अलिअलि गर्दा तपाईँले धेरै कुरा बुझ्नुहुन्छ, बाँसुरी कुन बजाएँ, स्केल कहाँबाट छ, सबै कुरा मैले एकदम तपाईँलाई चिरफार गरेर डिफिनेसनसहित भनिदिएको छु, आशा छ बुझ्नुभयो होला। ल धेरै धेरै धन्यवाद तपाईँहरू, मजासँग चाहिँ यो गीत प्र्याक्टिस गरेर मजा लिनुहोला है त, ल धन्यवाद।